ठाडो निवेदनले फौजदारी केस अन्तर्गत कारबाही अगाडि बढ्दैन। यो चाहिँ जिस्काउनको लागि हैन, आफ्नो अपराध लुकाउनको लागि, रविलाई सुनियोजित तरिकाले फसाउनको लागि गरेको षड्यन्त्र हो। अब यो चाहिँ उनलाई फसाउनको लागि फालेको चाहिँ जालोमा काङ्ग्रेसका चाहिँ ठुला ठुला माछा पर्ने नै भए। कोही चोको छैन, अल आर करप्टेड। हेर्दै राख्नुहोस्, अब चाहिँ यो सफाई अभियानमा आफू नै पर्नु पऱ्यो भने मबाट अनुसन्धान गर्नुहोस् भनेर प्रधानमन्त्रीले पनि त्यो अभिव्यक्ति दिनुपर्छ। आजलाई पक्राउ गर्न नेपालको शक्तिले नभ्याउने हुँदा उनले दिल्ली दरबारमा आएर आफूलाई यो काण्डबाट बचाउनको लागि भागेको अवस्था हुनाले र त्यसमा रामशरण महत पूर्व अर्थमन्त्री लगायतका दर्जनौं नेपाली काङ्ग्रेसका संसद मन्त्री यो भ्रष्टाचारको मुद्दामा पर्ने हुँदा अहिले चाहिँ एउटा बहाना के बनाउने? उसो भए रवि लामिछानेलाई अब भारतको दिल्लीबाट चाहिँ फोन आउन सक्छ कि सक्दैन? अब आरजु राणा चाहिँ पक्राउ नगरिकन कुनै विकल्पै छैन, गरेरै छोड्नुपर्छ, गरेरै छोड्नुपर्छ। अगर यो चाहिँ सरकारले आरजु राणालाई पक्राउ गर्दैन, अहिले नाम चाहिँ नभनौँ किनभने हामीसँग पनि 150-200 जनाको नाम आइसकेको छ। रवि चाहिँ के भन्दा सहकारी प्रकरणमा चाहिँ के भन्दा निष्कलङ्कित छन्। यो चाहिँ काङ्ग्रेसले यो फन्डा मचाएर आफूले गरेका अपराधहरूलाई के भन्दा बचाउनको लागि यो चाहिँ के भन्दा संसद अवरुद्ध गरेर नाङ्गो नाच देखाएर नेपाली जनतालाई उले चाहिँ गरेको कुकर्मको चाहिँ के भन्दा प्रदर्शन गरेको छ, कुस्ती खेलेको छ, संसदीय गरिमा र महिमालाई लत्ताएको छ। पिउनदेखि लिएर हैन तपाईको चाहिने के भन्दा मुख्य सचिवसम्म कोही पनि चोखो छैन। यहाँ फुर्ती नलगाए हुन्छ। आरजु देउपा जुनसुकै शक्ति प्रयोग गरे पनि उनी चाहिँ यो चाहिँ भुटानी शरणार्थी काण्डमा आएपछि बल्ल अन्य थप अनुसन्धान जारी हुन्छ। हेर्दै जानुहोस्, यसमा चाहिँ आरजु राणालाई मुक्त दियो भने अहिलेको सरकार र अहिलेको गृहमन्त्रीको कुनै ताकतुक हुँदैन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला गृहमन्त्री भइसके पछाडि गृहमन्त्री रवि लामिछानेको राजीनामा नेपाली काङ्ग्रेसले बारम्बार मागिरहेको छ र अहिले पछिल्लो समय रवि लामिछानेले हालेको बल्छीमा ठुला भिआइपी माछाहरू पक्राउ पर्ने क्रम जारी छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नुको लागि पूर्व डिएसपी केपी शर्मा पन्त हाम्रो साथमा हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई। धन्यवाद। जय जननी जय मातृ। अब रवि लामिछानेको राजीनामा मागै छ नेपाली काङ्ग्रेसले, खास के कारण हो सर? यो के छ भन्दाखेरि नेपालको राजनीतिमा विगत तपाईँको 2007 सालदेखि लिएर हालको समयसम्म अधिकतम राज्यको सञ्चालन व्यवस्थापन पद सत्ता पावर कुर्सी र यावत कुराको चाहिँ के भन्दा पैतृक सम्पत्ति जस्तै हैन गरेर नेपाली काङ्ग्रेसले देशलाई नै दोहन गरेको हैन, अकुत धन सम्पत्ति कमाएको, देशका नदी नाला कल कारखाना सम्पूर्ण चाहिँ के भन्दा भारतलाई जिम्मा दिएको र त्यतिले मात्रै नभएर भारतलाई रिजाउनको लागि महाकाली जस्तो राष्ट्रघाती सन्धि गर्नमा एउटा प्रमुख पात्रको रूपमा भूमिका निर्वाह गरेको नेपाली काङ्ग्रेस नै हो। त्यस कारणै नै हो अहिले जसरी राष्ट्रिय भाउजूहरू यति बेला भारत गएका छन् भन्ने पनि कुराहरू आइरहेको छ। न ती राष्ट्रिय भाउजू पनि बल्छीमा पर्ने हुन् कि भन्ने हुनसक्छ। अत्यन्त के त भन्दा अब अहिलेको जुन प्रकृति हुन त हेर्नुहोस्, यो अनुसन्धानमा रहेको बाटो पनि हो। कृष्णबहादुर महरा पूर्व चाहिँ सभामुख अब प्रचण्डजीको अत्यन्त नजिकको साथी रहेको अवस्था पनि हो। अब विगतमा तपाईँको चाहिँ विप्लवजी, यसै गरी चाहिँ मोहन विक्रम वैद्य समेतले उहाँलाई छोड्दाखेरिको अवस्थामा उहाँले साथ दिएर मतलब साथ दिएको एउटा नेतृत्व पनि हो, एउटा खम्बा भएर उभिएको अवस्था पनि हो। तथापि अब कृष्णबहादुर महरा पटक पटक चाहिँ उहाँ चाहिँ बलात्कार यौनजन्य हिंसामा जेल सजाय पनि पाउनु, अब 50 करोडको चाहिने व्यापारीसँग चाहिँ अडियो सार्वजनिक हुनु र यो सुन प्रकरणमा महरा परिवारको नै के भन्दाखेरि संलग्नता देखिनु, यो दुनियाँ र राष्ट्रको लागि र स्वयं पार्टीको लागि पनि अत्यन्त दुःखद पीडा भएको पक्कै पनि हो। अब यसमा के भइदियो भन्दा अहिलेको वर्तमान प्रधानमन्त्रीले अब विगतमा जे जस्ता गल्ती कमजोरी भए तापनि अब चाहिँ के भन्दा देशलाई बनाउनु पर्छ, युवाहरूलाई स्वरोजगार दिनुपर्छ, जनताका सडकबाट आएका मागलाई हैन कानुन निरूपमा कार्यान्वयन गरेलाई सम्बोधन गर्नुपर्छ, शिक्षाको चाहिँ भनौँ शिक्षामा बहुआयामिक रूपान्तरण गर्नुपर्छ, कृषिमा चाहिँ वैज्ञानिकरण गर्नुपर्छ, देशमा विस्थापित भएका कल कारखानाहरूलाई स्थापित गर्नुपर्छ,
हाम्रा राष्ट्रका चाहिँ कर्णधार, देशका भविष्य, जसको चाहिँ कर्ममा देशको भविष्य लुकेको हुन्छ, त्यस्ता युवाहरूलाई चाहिँ नि विदेश पठाउन बाध्य भएको अवस्था समेतलाई भनौँ के भन्दाखेरि विश्लेषण गर्दा अब देशमा यावत खालको विषयवस्तुलाई कर्मशः चाहिँ भनौँ व्यवस्थापन गर्नुपर्छ भनेर उहाँले विगतमा भएका गल्ती, कमी, कमजोरीलाई सच्याएर रवि जस्तो एउटा देशलाई केही गर्छु भन्ने युवा लगायतका भनौँ रवि लगायतका युवाहरूलाई साथमा लिएर आशीर्वाद दिएर अब चाहिँ हुँदैन यसरी चाहिँ के भन्दा भ्रष्टाचारमा लिप्त हुने, आफ्ना मान्छे पारिवारिक सरकार बनाउने, आफ्ना मान्छेलाई चाहिँ सुविधा दिने, ठेक्का पट्टा दिने, नदीनाला बेच्ने, गिटी होइन नदीजन्य पदार्थहरूको पनि तस्करी गर्ने, सुनको तस्करी गर्ने, मानव तस्करी गर्ने, तपाईँको चाहिँ के भन्दाखेरि स्वरोजगारका पूर्वाधार खडा गर्न नसक्ने, होइन देशमा अपार सम्पदा भएर पनि विदेशीकै मुख ताक्ने, हरेक कुरामा चाहिँ परनिर्भरतामुखी भएर देशलाई अगाडि बढाउने, देशको अर्थतन्त्र डामाडोल भएर चाहिँ के भन्दा राष्ट्रिय अर्थतन्त्रमा परेको असर समेतका कुराहरूले अब हामीले व्यवस्थापन गर्न सकेनौँ भने एक तो आर्थिक रूपमा देश चाहिँ विसर्जन हुन्छ, दोस्रो सांस्कृतिक भनौँ अब राजनीतिक रूपमा पनि अब हाम्रो चाहिँ के भन्दाखेरि यो विरासत चाहिँ के भन्दा समाप्त भएर जान्छ। जनतालाई हामीले विगतमा ठग्यौँ, होइन जनताप्रति मानहानि गऱ्यौँ, जनताको सम्मान, इज्जत, प्रतिष्ठालाई हामीले सम्मान गर्न सकेनौँ, शिक्षामा रूपान्तरण गर्न सकेनौँ, हरेक कुरामा हामी चाहिँ फेलियर भयौँ। यो व्यवस्था जसरी हामीले रक्तरन्जित इतिहास चाहिँ रचेर जनताका छोराहरूलाई, छोराछोरीहरूलाई चाहिँ भन्दा बलिदानीपूर्ण रक्तरन्जित रगतको होली खेलेर ल्याएको गणतन्त्रबाट जनता विक्षिप्त भए। अब हामीले यसलाई सही रूपमा रूपान्तरण गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो राजनीतिक जीवन पनि समाप्त हुन्छ, उसो भए ठ्याक्क भनिदिनुहोस्, देश पनि विसर्जन हुन्छ भनेर अहिले चाहिँ के भयो भन्दा उहाँले अब चाहिँ गल्ती चाहिँ के विगतका गल्तीहरूबाट सच्याएर रवि लामिछाने जस्ता युवाहरूलाई गृह मन्त्रालयको बागडोर जिम्मा दिएर देशमा रहेका भ्रष्टाचार, अन्याय, अत्याचार, तस्करी, सुन तस्करी विशेष गरी राष्ट्रिय अर्थतन्त्रमा जुन असर परेको छ, यसमा जो कोहीलाई पनि अब चाहिँ भनौँ कम्प्रोमाइज हुँदैन, सबै चाहिँ कानुनी दायरामा आउँछन्, प्रमाणको आधारमा तर्कले काम गर्दैन भनेर चाहिँ अगाडि बढेको अवस्थामा स्वयं आफ्नै पार्टीबाट अहिलेको सम्मानित प्रधानमन्त्रीले एउटा शीर्षस्थ नेतृत्वबाट नै काम सुरु गरिसकेपछि त यसको असर एमालेमा पनि पर्ने भयो, यसको असर काङ्ग्रेसमा पनि पर्ने भयो। अब काङ्ग्रेसको चाहिँ दाइ भाउजू पनि संलग्नताको विषयका कुराहरू आउने भए। अब भाउजूले त के भन्दा सरुवा, बडुवा, कमिसन, लगानी, ठेकापट्टा, स्कुल, देश विदेश, स्वदेश यावत ठाउँमा चाहिँ अरबौँ पैसा चाहिने के भन्दा देउपाजी सोझो देउपाजीलाई हातमा समातेर डोराएर शक्तिको दुरुपयोग गरेर श्रीमानलाई चाहिँ के भन्दा त्यो पदको दुरुपयोग गरेर उनले अकुट सम्पत्ति कमाएर देशको अर्थतन्त्र डामाडोल गर्ने देशकै धनाढ्य महिलाको रूपमा आरजु राणा स्थापित भएकी पक्कै पनि हो। अहिले भारत किन भागियो भने त अब यसमा के भयो त भन्दा जब महराजी पक्राउ भइसकेपछि अब आरजु देउपाको त प्रत्यक्ष अहिले अरू घटनाक्रम त उनको आर्थिक विचलनका कुराहरू, उनले नियुक्तिका कुराहरू, पदस्थापना कुराहरू, सार्वजनिक जग्गा ओगटेका कुराहरू, होइन आफ्ना चाहिँ नातेदार आफन्तहरूमा बनेका कुराहरू, अब चाहिँ स्वास्थ्य समेतमा लगानी भएका कुराहरू, तिनी अकुत र चाहिँ असङ्ख्य अपराधको चाहिँ एउटा जननीको रूपमा चाहिँ नि आरजुलाई लिएको छ। अहिले कानुन त देखिएको अवस्था के हो भन्दाखेरि भुटानी शरणार्थी काण्डमा आरजु देउपाको प्रत्यक्ष संलग्नता देखिएको अवस्था र मन्जु खानले चाहिँ त्यही फाइल खोलिन्छ भन्ने डर हो प्रश्न त्यो मन्जु खानले चाहिँ दिएको चाहिँ के भन्दाखेरि तपाईँको भनौँ प्रसारण भएको अडियो प्रकरणबाट उनी दोषी भएको प्रमाण प्रत्यक्ष जनताले हेरेको, राज्यले पनि हेरेको, अनुसन्धानमा पनि उनी परेको हुनाले अब चाहिँ के भन्दा महरा प्रकरणले अब म चाहिँ छुट्नेवाला चाहिँ छैन भनेर चाहिँ के भन्दाखेरि अब देशको शक्तिबाट प्रचण्डजीले पनि मान्ने कुरो भएन, किन सत्ताको पावर, शक्ति, सत्ता त उहाँकै कर्मले एउटा अर्थतन्त्रलाई व्यवस्थापन गर्नको लागि अर्थमन्त्रीलाई परिवर्तन गरौँ। टेरामेक्स घोटाला काण्डमा चाहिँ नायिकेको रूपमा करोडौँ हिनाबिना गरेका मोहन बस्नेतलाई कारबाही गरौँ, 2-3टा मन्त्रीलाई हटाउँ। अब यसरी चाहिँ देशलाई आर्थिक चाहिँ सबलीकरण, सहजीकरणतिर अब देशमा रहेका मिटर ब्याज, सहकारी, होइन लघुवित्तीय पीडित लगायतका चाहिँ व्यक्तिहरूलाई ब्याजमा सहजीकरण या ब्याज मिना या चाहिँ के लेखको ऋण तिर्नुपर्छ र चाहिँ के भन्दा उसलाई एउटा सहजीकरण गर्नको लागि अर्थमन्त्रीको चेन्ज
गर्न नमानेर नै यो गठबन्धन चाहिँ यो काङ्ग्रेसको बलिको बोको बन्नुभन्दा अझै भए पनि सिद्धान्त कम्युनिस्टको सिद्धान्त हुन त यहाँका देशका नेतृत्व कम्युनिस्ट त होइनन्, सामन्तीवादी साम्यवादको सोचका अग्रसर भए तापनि केपीजीसित हात मिलाएर रविले चाहिँ सरकारमा ल्याएर अगाडि जानुपर्छ भन्ने हिसाबले अहिलेको सरकार यसरी बढेको र आजलाई पक्राउ गर्न नेपालको शक्तिले नभ्याउने हुँदा उनले दिल्ली दरबारमा आएर आफूलाई यो काण्डबाट बचाउनको लागि भागेको अवस्था हुनाले र त्यसमा रामशरण महत पूर्व अर्थमन्त्री लगायतका दर्जनौं नेपाली काङ्ग्रेसका संसद मन्त्री यो भ्रष्टाचारको मुद्दामा पर्ने हुँदा अहिले चाहिँ एउटा बहाना के बनाउने? उसो भए रवि लामिछानेलाई अब भारतको दिल्लीबाट चाहिँ फोन आउन सक्छ कि सक्दैन आर्जुलाई बचाउने? अहिले के छ भन्दा वास्तवमा चाहिँ यसमा सहमतिका कुरा छैन। नेपालमा वैदेशिक हस्तक्षेप चरम तुलीमा पुगेको अवस्था छ। अहिलेको सरकारको नीति निर्माणमा पनि चीनको केही आंशिक समर्थन र अहिले चाहिँ सिआई र चाहिँ रको चाहिँ पनि अलिकति चाहिँ के भन्दा हिन्ट्समा यो सरकार बनेको हेर्नुहोस् है, होइन हामी तथ्य भन्नुपर्छ। किन यहाँ देशको प्रधानमन्त्री चाहिँ मतलब विदेशीले बनाउँछ, देशको राष्ट्रपति विदेशीले बनाउँछ। त्यो हिसाब किताबमा चाहिँ के छ भन्दा अहिले चाहिँ अहिलेका गृहमन्त्री रवि लामिछाने प्रचण्डले बनाएका हुन् या रका एजेन्ट अथवा भनौँ न तपाईँले भने जस्तै त्यही शब्द सापट्टि लिउँ रका एजेन्टले बनाएका हुनसक्छ? होइन, गृहमन्त्री चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ बनाएको चाहिँ प्रधानमन्त्रीले हो भन्दा पुष्पकमल दाहाल प्रचण्डज्यूले नै बनाएको, यसमा दुईमा छैन। अब यहाँ के भइदियो भन्दाखेरि अब चाहिँ ठुला माछाहरू वाइल्ड माछाहरू होइन, यी हात्तीहरूलाई चाहिँ अब छुट हुँदैन। अब भुरा माछा पक्रेर एउटा चाहिँ खडदार सुब्बालाई पक्रेर के अर्थ लाग्छ? त्यहाँ त चाहिँ सचिवदेखि भनौँ सहसचिवदेखि अब पूर्वका डिजीदेखि भन्सार प्रमुखदेखि पूर्व मन्त्रीदेखि पूर्व सांसददेखि यावत कुराहरू भ्रष्टाचारको चाहिँ जालोमा त कहीँ न कहीँ यिनी चाहिँ पाडोले चाहिँ भनौँ दुध खाएको शुद्ध दुध त खाएका छन्। सबै के भन्दाखेरि चाहिँ भ्रष्टाचारले नुहाएका छन्। यति नुहाए कि अब डुबुल्की मारेर त्यसैमा डुबुल्की मारेर मर्न मात्रै बाँकी छ। चरम भ्रष्टाचार गरेका छन्। देशको चाहिँ अस्मिता र चाहिँ एउटा भनौँ स्वाधीनता समेतलाई लिलाम गरेका छन्। राष्ट्रियतालाई यिनले बेचेका छन्। नेपालको महिमा गरिमा सम्मान र इज्जत र हाम्रा पुर्खाले एउटा चाहिँ रगताम्य चाहिँ भनौँ एउटा बहादुरी सादात प्राप्त गरेर चाहिँ जोगाएको यो चाहिँ कहिल्यै पनि पराधीन नभएको राष्ट्रलाई पनि यिनले धितो राखेका छन्। त्यसैले अब आर्जु राणा चाहिँ पक्राउ नगरिकन कुनै विकल्पै छैन, गरेरै छोड्नुपर्छ। अगर यो चाहिँ सरकारले आर्जु राणालाई पक्राउ गर्दैन, अहिले नाम चाहिँ नभनौँ किनभने हामीसँग पनि 150-200 जनाको नाम आइसकेको छ होइन। उनीहरूले चाहिँ सार्वजनिक जग्गा अतिक्रमण, सुनमा लगानी, हेलिकप्टरमा लगानी, तपाईँको चाहिँ एपार्टमेन्टमा लगानी, डिपार्टमेन्ट लगानी, बसमा लगानी, प्लटिङमा लगानी होइन। अब चाहिँ व्यापार सुनका व्यापारीमा लगानी, आफ्नो चाहिँ ज्वाइँदेखि लिएर वैदेशिक व्यापारी देखेर विदेशी ब्याङ्कदेखि लिएर स्विजरल्यान्डमा समेत राखेका कुराहरूले अक्षरश के भन्दा अनुसन्धानको पाटोमा एउटा त्यो लिस्टमा परेको अवस्था छ। नाम त नलिउँ भन्न खोजेको के भन्दा आर्जु मात्र नभएर नेपाली काङ्ग्रेसका जहिले यिनीहरूले लुटेका छन् देश होइन, यिनीहरूले जस्तै महाकाली सन्धि गरेर तपाईँको चाहिँ अरबौँ पैसा कमाए एमाले पनि चोखो छैन कि नेपाली काङ्ग्रेस पनि चोखो छैन। तपाईँले भन्दैदा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले संसदमा के भन्नुभयो भन्दाखेरि अहिलेका गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा 1 करोड लिएकै हुन् भनेर त्यहाँ दाबी समेत गर्नुभयो। होइन 1 करोड तपाईँलाई मैले यसको प्रमाण दिन्छु र सारा नेपाली जनता विदेश तथा स्वदेशमा रहेका नेपाली जनले राष्ट्र बनोस्, मुलुक बनोस्, भ्रष्टाचारीलाई कारबाही होस् होइन, बलात्कारलाई पनि कारबाही होस्, देशमा सुख शान्ति समृद्धि छाओस्, विदेशमा गएका युवाहरूले पनि स्वदेशमै बसेर आफ्नो चाहिँ भाग्य र भविष्य निर्माण गर्न सकौँ भन्ने वातावरणलाई सोचेर के समीक्षा गर्नुहोस् भने देशको सम्पूर्ण के भन्दा देशको चाहिँ सबभन्दा ठुलो के हुन्छ कानुन हुन्छ, ऐन हुन्छ, संविधान हुन्छ। त्यसलाई परिपालना गर्ने के हुन्छ सरकार हुन्छ होइन। यहाँ त व्यवस्थापिका, कार्यपालिका होइन, तपाईँको चाहिँ न्यायपालिका त 3टा पालिका त मतलब सरकारी अङ्गहरू प्रभावशाली अङ्गहरू। यसको चाहिँ के भन्दा कार्यकारी भूमिका खेल्ने देशको सर्वशक्तिमान चाहिँ के भन्दा कार्यकारी प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीले स्वयं पोखरामा दर्ता भएको जाहेरीमा 18 जनालाई भनौँ 4 जना पक्राउ भइसकेका छन्, अन्य बाँकीलाई पक्राउ गर्ने जारी छ। त्यसमा कुनै पनि प्रमाणयोग्य कुराहरू रविको त्यहाँ कुनै देखिएको छैन। मैले अनुसन्धान अधिकृतलाई पनि बुझेँ यो चाहिँ अनावश्यक कुराहरू हुन्, उनको त्यसमा संलग्नता छैन। उनलाई चाहिँ आरोप आएको कुरा पनि फर्चोट भएको अवस्था छ होइन। त्यसैले रवि चाहिँ के भन्दा सहकारी प्रकरणमा चाहिँ के भन्दा निष्कलङ्कित छन्। यो चाहिँ काङ्ग्रेसले यो फन्डा मचाएर आफूले गरेका अपराधहरूलाई के भन्दा बचाउनको लागि यो चाहिँ के भन्दा संसद अवरुद्ध गरेर नाङ्गो नाच देखाएर नेपाली जनतालाई
उसले चाहिँ गरेको कुकर्मको चाहिँ के भन्दा प्रदर्शन गरेको छ, कुस्ती खेलेको छ, संसदीय गरिमा र महिमालाई लत्ताएको छ। यो चाहिँ भ्रष्टाचारमा चाहिँ दर्जनौँ चाहिँ पूर्व मन्त्री संसद समेत पर्ने भएको हुनाले भनेर चाहिँ के भन्दा रविलाई चाहिँ छिर्न नदिने, बोल्न नदिने, अभिव्यक्ति चाहिँ स्पष्टीकरण गर्न नदिने, जाँदा बित्तिकै हुटिट्याउ गर्ने, रवि राजीनामा दे भनेर चिच्याउने। यो के भन्दा हिजो मात्रै सिंहदरबार अगाडि नेवी सङ्घका कार्यकर्ताहरूले रविको विरुद्धमा आन्दोलन गरे। अब अहिले आएर चाहिँ होइन, रविको विरुद्धमा आन्दोलन कसले गरायो भन्दा गगन थापा सुरु गरेका छन्। अरूले त बुझ्नुपर्ने, किनभने यतिसम्म चाहिँ भनौँ यिनको चाहिँ एउटा विकृति बनेर चाहिँ अपराधजन्य सोच भएका नेता रहेछ। रवि के अरे गगन थापाबाट देशले आश गरेको केही गर्छ कि नेताले भनेर जनताले भरोसा गरेको नेताले उनको चाहिँ क्षेत्रमा चाहिँ उसले घन्टीको चाहिँ उम्मेदवार पनि उठाए। पहिला त गगन र चाहिँ रवि स्वर्णिम ओग्लेको त एउटा दोस्ती थियो, हेर्नुहोस्, हो कि त्रिकोणात्मक सम्बन्ध थियो। अब त्यस्तो सहयोग गरेको व्यक्तित्वलाई अहिले आफ्नो बाख्रा पालन, स्वास्थ्य पालन र एमसिसीमा तपाईँको चाहिँ के भन्दा भनौँ 10 बुँदे चाहिँ व्याख्यात्मक टिप्पणी गरेर यो राष्ट्रमा नेपाली सेना अहिले त स्कुलमा आएर भनौँ बाँसुरी बजाउन लागिसके, हेर्नु देखिहाल्नु एमसिसीको प्रभाव हो। अब भनौँ पिपिएस पनि लागू भएकै अवस्था छ। अब चारखालमै लगेर त चिनकै छेउछाउमा लगेर अभ्यास गर्ने नाटक मात्रै हो। मुस्ताङमा पनि विश्वविद्यालय के कलेज खोल्ने भनेर जाने हुने बाटो बनाएका हुन्। त्यहाँको युरेनियम पहाडलाई चाहिँ बिस्तारै यहाँको खनिज पदार्थ, प्राकृतिक सम्पदालाई त लुटिरहेका छन्, सबैले बुझेकै कुरा हो। त्यसैले उहाँले यदि नेपाली अमेरिकी सेना आयो भने मेरो चार पाटे मोड्नु, थानकोट कटाइदिनु, नागरिकता रद्द गर्नु र मेरो चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्नु भनेर एउटा नेताले केबाट बोलेको, मुखबाट बोलेको कि तलबाट बोलेको भन्ने कुरा पनि आयो। यस्तो अपराधी व्यक्तिले आफ्नो कुकर्म जोगाउनको लागि आफू प्रधानमन्त्री बन्न नपाएर अब चाहिँ पार्टीमा विद्रोह गरेर शेरबहादुर देउपाको सोझोपनमा को फाइदा लिएर रविलाई चाहिँ नि गाली गर्नु, गगनको के भन्दा यो राजनीतिक सन्यास र राजनीतिक विसर्जन र जनताले यस्तो गद्दार नेता रहेछ भनेर देखाएको परिदृश्यको एउटा चाहिँ नाटक मञ्चनको रूपमा हामीले लिएका छौँ। त्यसैले अब के भन्दा प्रधानमन्त्री स्वयंले र अदालतबाट पनि प्रमाण नभएको कारण र पछि रविलाई फसाउनको लागि त्यो जाहेरी दरखास्तबाट चाहिँ अनुसन्धान पुरा गरेर अदालतमा गएर अब चाहिँ मिसिल फाइल पेश गरे पश्चात फेरि पुनः त्यहाँ पूरक जाहेरी दिइयो। पूरक जाहेरीको कुनै अर्थ राख्दैन, हेर्नुहोस् होइन। पूरक जाहेरी भनेको ठाडो निवेदन हुन्छ। ठाडो निवेदनले फौजदारी केस अन्तर्गत कारबाही अगाडि बढ्दैन। यो चाहिँ जिस्काउनको लागि होइन, आफ्नो अपराध लुकाउनको लागि रविलाई सुनियोजित तरिकाले फसाउनको लागि गरेको षड्यन्त्र हो। अब यो चाहिँ उनलाई फसाउनको लागि फालेको चाहिँ जालोमा काङ्ग्रेसका चाहिँ ठुला ठुला माछा पर्ने नै भए, नपरि छोड्दैन। अब हाम्रो चाहिँ आफ्नो राजनीतिक रविले त भनिसके यस्तै हो भने संसद भवनमा भिआइपी माछाहरू कुनै पनि बाँकी रहँदैन, कोही रहँदैन। अहिले तपाईँले हेरिराख्नुहोस्, देशको भनौँ तपाईँको स्थानीय चाहिँ वडा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसँग अछुतो छैन। अल आर द करप्टेड लिडर अफ द कन्ट्री, एउटा बुझ्नुहोस्। दोस्रो चाहिँ कर्मचारीमा हेर्नुहुन्छ भने पिउनदेखि लिएर होइन तपाईँको चाहिने के भन्दा मुख्य सचिवसम्म कोही पनि चोखो छैन। यहाँ फुर्ती नलगाए हुन्छ। यिनीहरूले यति अत्याचार गरेका छन्, यति लुटेका छन्। तपाईँले देख्नु त्यो के अरे कृष्ण के दत्त ढकालै के भन्ने त्यो चाहिँ वर्षमान पुन महराको मन्त्री पाण्ड पर्दा सुब्बाले 76 सालमा त्यहाँ सुब्बाको जागिर खाएर अरबौँ भ्रष्टाचार गरेर अख्तियारमा चाहिँ धाउँदैछ भन्ने कुरा पनि आएको अवस्था पनि छ, हो के भनेपछि अब यहाँ के भन्दा लहरो तान्दा पहरो गरिदिने हो। पहिला जस्तो सेटिङ मिलाएर छोडेर खाएर गएर भोलि अब त्यहाँ त पर्दै जाँदाखेरि पार्टीको अर्थमन्त्री प्रकाश शरण महत, रामशरण महत, अब तपाईँको चाहिँ जनार्दन शर्मा लगायतका चाहिँ हरेक पार्टीका हरेक मान्छे पर्छन्। नेपाली चाहिँ काङ्ग्रेस मात्र होइन, एमालेका पनि दर्जनौँ चाहिँ सांसद मन्त्री विगतमा विभिन्न काण्डमा चाहिँ भनौँ एउटा प्रकाण्ड मचाएका, हेर्नु ताण्डव मचाएका, यी चाहिँ देशलाई ठगेका, जनताले ठगेका, जनतालाई दिएको मेन्डेटलाई यिनले भकुण्ड हानेका, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेका, विदेशीहरूको नेपालमा ल्याएर चाहिँ के भन्दा वैदेशिक चाहिँ हस्तक्षेपबाट देशलाई विलिन गर्न खोजेका, आफ्नो चाहिँ आफ्नै सन्तानलाई भरण पोषण गर्नको लागि
देश विकास र निर्माणमा आउने विश्व बैंक होइन युनाइटेड नेसन लगायतबाट आउने भनौँ अब अनुदान समेतलाई यिनले के गरे भन्दाखेरि आफ्नै चाहिँ रेमिटेन्स समेत यिनले बाँडेर खाएका यी त राष्ट्रिय अपराधी हुन्। यी अपराधीलाई जबसम्म सफाई हुँदैन तबसम्म देश बन्दैन। यो सफाई गर्ने अर्जुन भनेकै के हो भन्दाखेरि तपाईँको अहिलेको रवि लामेछाने हो। यसमा त ध्रुव सत्य नै कुरा हो। रविको भजन कीर्तन गाउनु भन्दा पनि ऊ त ठुलो लाभको पदमा बसेको छैन, प्रधानमन्त्री भएको छैन। अब पहिला भएको पनि 30 दिनमा नै लात हानेर निकालिदिइहाले भने लाभको पदमा बसेको छैन। संवैधानिक आयोगमा बसेर लुटेको छैन। राजस्व अनुसन्धानको चिफ भएको छैन, डिजी भएको पनि छैन। तपाईँको चाहिँ के भन्दा अब त्यो कुनै लाभको पदमा नबसेको व्यक्ति एउटा युवाले देशलाई बनाउँछु भनेर अगाडि बढेको र अहिलेको वर्तमान प्रधानमन्त्रीको साथ समर्थन सहयोग र पूर्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीज्यूको चाहिँ के भन्दा आशीर्वाद लिएर अगाडि बढेको हुनाले दुईटा बालाई सन्तुलित गराएर यी भ्रष्टाचारी जोसुकै हुन् उनलाई नछोड्ने प्रण प्रतिबद्धता र यो भ्रष्टाचारीलाई यो तस्करी मुक्त भ्रष्टाचार मुक्त समाज र राष्ट्र निर्माणमा लागेको अवस्था भएको हुनाले आफ्नो अपराध लुकाउनको लागि राजीनामाको नौटङ्की गरेर त्यहाँ चाहिँ हिजडा नाच चलाइरहेको छ संसदमा। त्यसले गर्दा नेपाली काङ्ग्रेसको जनमत र नेपाली काङ्ग्रेसको छवि यो चाहिँ संसद अवरोधले उनीहरूको चाहिँ पार्टी नै चाहिँ विसर्जनको अवस्थामा जाने ध्रुव सत्य हो। आर्जु देउपा जुनसुकै शक्ति प्रयोग गरे पनि उनी चाहिँ यो चाहिँ भुटानी शरणार्थी काण्डमा आएपछि बल्ल अन्य थप अनुसन्धान जारी हुन्छ। हेर्दै जानुहोस्। यसमा चाहिँ आर्जु राणालाई मुक्त दियो भने अहिलेको सरकार र अहिलेको गृहमन्त्रीको कुनै ताकतुक हुँदैन र उयो पुराना र नयाँमा केही फरक छैन भन्ने एउटा जनताले महसुस गर्नेछ। यो अवसर पनि हो, चुनौती पनि हो, इतिहास रच्ने एउटा बेला पनि हो, जनताबाट पाएको समर्थन पनि हो। त्यसैले रविले खुट्टा नकमाइकन प्रचण्डजीवी नधर्मराइकन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्दाखेरि कुनै तिग्डमबाजी नगरिकन अहिलेको चाहिँ सरकारले देशलाई बनाउने भ्रष्टाचारीको अन्त्य गर्ने भ्रष्टाचारबाट लुटिएका सम्पत्ति शुद्धिकरण अख्तियार यावत कुरालाई छानबिन गरेर राष्ट्र निर्माणमा खरबौँ पैसा जम्मा गर्ने बेला आएको छ। धेरै काण्डहरू छन्। तपाईँको चाहिँ के भन्दा अब यहाँ जग्गा जमिन सार्वजनिक जग्गा कुनै यस्तो नेता छैन। कता तनहुँतिर भन्दै थिए कि प्रदीप के एउटा पौडेल कुनले चाहिँ सार्वजनिक जग्गा चाहिँ कति रोपनी गरेका छ अनि सार्वजनिक जग्गा यिनको बाउको बिर्ता भएको छ। एउटा यस्तो चोखो नेता छैन, एउटा यस्तो चोखो संसद छैन जसले देशको सम्पत्ति सार्वजनिक सम्पत्ति आर्थिक सम्पत्ति र चाहिँ के भने कमिसनखोरी बिचौलिया दलालबाट नबुझेको होस्। स्पष्ट छ, कोही चोखो छैन। अल आर करप्टेड। हेर्दै राख्नुहोस्। अब चाहिँ यो सफाई अभियानमा आफू नै पर्नु पऱ्यो पनि मबाट अनुसन्धान गर्नुहोस् भनेर प्रधानमन्त्रीले पनि त्यो अभिव्यक्ति दिनुपर्छ। किनकि अब क्यान्टनमेन्ट घोटालामा उहाँको कुनै संलग्न छैन। टिम गठन गरेको टिम गठनमा पनि मलाई लाग्छ कृष्णबहादुर महराको नेतृत्वमा चाहिँ शिविर व्यवस्थापन समाधान र चाहिँ के भन्दा लडाकुहरूलाई चाहिँ आर्थिक चाहिँ व्यवस्थापन गर्ने जिम्मा अन्य चाहिँ एउटा समितिले गरेको अवस्था थियो। उहाँको कुनै कालखण्डमा प्रमाणित चाहिँ कुराहरू आउँदैन। अहिलेको प्रधानमन्त्रीले रविलाई प्रयोग गरेर फेरि उसको राजनीतिक जीवन सखाप पार्ने डिजाइनमा लागेका हुन् भने यी राजनीतिक नेपाली काङ्ग्रेस एमाले माओवादी योले आउने यदि चुनाव भइ नै हाल्यो भने एक जनमत पनि प्राप्त गर्न सक्दैन। त्यो पनि हुनसक्छ। अब रविले यहाँ ठुला भिआइपी माछाहरू पक्राउ गरिरहेका छन्। रविलाई कतै यो असुरक्षित अब के खतरा हुनसक्छ कि सक्दैन अहिले चाहिँ? होइन, यस्तो सबभन्दा ठुलो के भन्दा सेक्युरिटी भनेको हरेक समाज परिवार र राष्ट्रलाई सेक्योर्ड गर्नु पहिला चाहिँ त्यहाँको राष्ट्रिय नीति भन्छ। अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, चीन हेर्नुहोस्, 60% बजेट चाहिँ सुरक्षामा लगानी गरे हुन्छ जसले चाहिँ बाह्य आक्रमण हुन नसकोस्। देशमा चाहिँ विभिन्न प्रकारको अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नको लागि इन्फर्मेसन कलेक्सन गर्नको लागि टिम खटाएर विभिन्न खालका इक्विपमेन्टहरू तयार गरेर दक्ष तालिम दिएर सेक्युर गर्ने काममा आन्तरिक र बाह्य चाहिँ के भन्छ सुरक्षा प्रणाली सबभन्दा ठुलो प्रणाली हो। सुरक्षा बिना दिगो शान्ति र विकास पनि सम्भव छैन। समाजमा शान्ति पनि छैन, हुँदैन र राष्ट्र पनि के भन्दा भनौँ के भन्दा राष्ट्रमा पनि शान्ति हुन सक्दैन र समृद्धि र विकास पनि सम्भव छैन। त्यसैले के भन्दा विगतको हामीले अब भनौँ घटनाक्रमलाई हेर्ने हो भने त्यस्ता दर्जनौँ घटना छन्। तथापि दुईटा घटना दरबार हत्याकाण्ड र मदन भण्डारी जीवराज आश्रितको चाहिँ भनौँ हत्याकाण्डको रूपरेखा हेर्दाखेरि त अब मदन भण्डारीले किन मारियो? उनले महाकाली सन्धि चाहँदैनथे। राजा वीरेन्द्रलाई किन मारियो वंशसहित भन्दा उनी भुटानी बनेर चाहिँ भनौँ के भन्दा अर्काको चाहिँ दिएको राजा भएर बस्न चाहँदैनथे। राष्ट्र राष्ट्रियता धर्म र संस्कृति र चाहिँ आफ्नो इतिहासलाई बचाउनको लागि स्वाभिमान सहितको समृद्धि
चाहिँ खोजेका थिए, शान्ति क्षेत्र घोषणा गरेका थिए होइन। भनेपछि र चाहिँ सिआई मिलेर त्यस्ता घटनाहरू नेपालका नेता र तत्कालीन सेनापति होइन यावत सुरक्षाकर्मी मिलेर नै यो कुराहरू भएको अवस्था त जगजाहेरै छ। त्यसैले के भन्दा रविलाई थ्रेट छैन भन्नु मिल्दैन, रविलाई पनि थ्रेट छ होइन, प्रचण्डजीलाई पनि थ्रेट छ, उहाँ स्वयंले म असुरक्षित छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि अब देशको प्रधानमन्त्री सुरक्षित छैन, गृहमन्त्री सुरक्षा छैन भने सामान्य नागरिक कसरी सुरक्षा हुन्छ भन्ने तपाईँले भन्दाखेरि कृष्ण बहादुर महरालाई हिजो मात्रै अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोन गरेर तपाईँलाई पार्टीबाट निष्कासन गरौँ कि राजीनामा दिनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो टेलिफोन गरेर। अब यो हिसाबले हेर्ने हो भने अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै पनि ठाउँमा हातखुट्टा नकमाएर ढुक्क भएर अडिग भएर लागिरहेको देखियो। यो कतै अन्य देशको चहलखेलमा यो त भइरहेको छैन? त्यो अहिले म त्यतातिर जाँदैन हेर्नुहोस्, किन भन्दाखेरि अब चाहिँ नि यहाँ देशको चाहिँ नि अब शेरबहादुर देउपाजी 5 पटक प्रधानमन्त्री बन्नुभयो, केपीजी 2 पटक बन्नुभयो, झलनाथजी बन्नुभयो, बाबुरामजी बन्नुभयो, माधव कुमार नेपालजी बन्नुभयो। अहिले पनि माधव कुमार नेपालजीलाई प्रधानमन्त्री बनाएर अहिले यो चाहिँ गठबन्धन तोड्नको लागि उहाँ न्वारानको बल निकालेर देउपाजीहरू लाग्नु भएको छ। यो खेल चाहिँ अहिले चाहिँ नि असार साउन भनौँ सम्भव छैन। इन्डियाको जबसम्म इलेक्सन हुँदैन तबसम्म गभर्मेन्ट स्थिर हुन्छ। हाम्रो यदि इन्डियाले एक्सन लिँदा बित्तिकै सरकार ढल्ने पक्का हो, अनुसन्धान त्यो चाहिँ पक्का हो। किन भन्दा इन्डियाको इसारा बिना यहाँ चाहिँ पात हल्लिँदै हेर्नुहोस्। यो के भन्छ, यो सत्य बोल्नुपर्छ। त्यो कसले गरायो भन्दा हाम्रो नेतृत्वको अकर्मण्यता, अज्ञानता, असक्षमता र चाहिँ विदेश परस्त चाहिँ दासत्व स्वीकार गर्ने राजनीतिको पराकाष्ठाबाट यो आफ्नो स्वाधीन होइन स्वाधीन राष्ट्र चाहिँ अर्काको चाहिँ अधीनबाट रिमोट चाहिँ तपाईँको दिल्लीबाट चलेको अवस्था हो। 12 बुँदे सम्झौता पनि दिल्लीबाट नै चाहिँ तपाईँको भन्दा रिमोट चलाएर यहाँको हाम्रो सार्वभौमसत्ता, अखण्डता, यो धर्म होइन यो चाहिँ तपाईँको चाहिँ सङ्घीयता, यी सबै कुराहरू अब राज संस्थाका कुराहरू त लादिएको अवस्था हो। जनताबाट जनमत भएर भएको अवस्था त होइन। त्यो हुनाले यो अब देश अब राजासँगै सम्झौता गर्दा 4-5 बुँदे सम्झौता भएको छ। त्यहाँ पनि प्रष्ट कुरा आइसके। तिनलाई पनि अब देशलाई पनि धोका दिए, राज संस्थालाई पनि धोका दिए। त्यो हुनाले के भन्दा हामीले यो देशलाई बचाउनको लागि देशको भूधरातलीय राजनीतिलाई, यहाँको संस्कृति, सभ्यता, इतिहास, पहिचान र हामी चाहिँ के भन्दा पहिला के बन्न पर्यो त भन्दाखेरि हामी नेपाली बन्न पर्यो। आज जात जातिमा लडाइरहेको छ, देख्नु भएको छ नि त। कहिले मधेस बनाएको छ, कहिले पहाडी बनाएको छ, कहिले जनजाति बनाएको छ, कहिले बाहुन बनाएको छ, कहिले खस बनाएको छ, कहिले मूलवासी बनाएको छ, कहिले चाहिँ अब विभिन्न खालको। हेर्नु न, अब यो त जात जातिको कुरा हुँदैन। हामी त नेपाल हाम्रो देश हो, नेपाली हाम्रो पहिचान। अल आर द नेप्लिज होइन, नेप्लिज पिपल अफ द कन्ट्री। त्यो हुनाले हाम्रो आइडेन्टिटी नै हामीले मास्न लगाएको अवस्था। जात जातमा लडाएको छ, धर्म लडाएको छ, आर्थिक चाहिँ नि साँझ बिहान के खाउँ भन्ने अवस्था भइरहेको छ, मान्छेको चुलो जलेको छैन। त्यसैले राष्ट्रिय सङ्कट सङ्क्रमण कालको आएको अवस्था छ। सरकार पनि दिगो छैन, एकले अर्काको अस्तित्व स्वीकार गर्ने अवस्था छैन। मभन्दा त के कम भन्ने भनौँ त्यो भइरहेछ। त्यो हुनाले साँडेहरू जुधिया छन्, बाछाको रूपमा रहेका जनता चाहिँ पिल्सिएका छन्। त्यसैले अब त्यस्तो विगतको जस्तो राजनीति चल्दैन। अब चाहिँ नि जुन चलिरहेको छ यसलाई निरन्तर दिएर भ्रष्टाचारमा पूर्व प्रधानमन्त्री सबै परे पनि, मन्त्रीहरू परे पनि 2047 सालदेखि लिएर आजका दिनसम्म उच्च स्तरीय कर्मचारी, उच्च स्तरीय नेता, डिजी, राजदूत होइन तपाईँको चाहिँ नि जिएम तपाईँको राजनीतिक नियुक्तिमा रहेर लुटेका, देशको सम्पत्ति चाहिँ नि आफ्नो बाउको बिर्ता जस्तो भनेर लिएका, जनताको रगत चुसेका यी किर्नाहरूलाई यिनको भुँडी फटालेर आन्द्रा निकालेर के गर्नुपर्छ भन्दाखेरि कारबाही गर्नमा निर्मम भएर अगाडि बढ्नुपर्छ। होइन भने जनता र देशको चाहिँ अस्तित्व र चाहिँ भनौँ भाग्य चाहिँ के भन्दा असुरक्षित पक्कै पनि रहेको छ। अब असुरक्षित रहनुको अर्थ के त भन्दा सुरक्षात्मक रणनीतिलाई पनि तयार गर्नु पर्यो। उहाँले चाहिँ यो बिना कामको अफवाह फैलाएर असुरक्षित छु भन्नु आफैमा चाहिँ के भन्दा एउटा कमजोरी हो होइन। देशको कार्यकारिणी शक्ति लिएका होइन प्रधानमन्त्री, गृहमन्त्री लगायतका चाहिँ मान्छेहरूले असुरक्षित छन् भन्नुको अर्थ चाहिँ कहिले सुरक्षा नै नभएको कुराहरू हो। त्यो कुराहरू भन्नु मिल्दैन। यो बिना कामको अफवाहहरू हुन्। राम्रो काम गर्दा जनताले सलाम पनि गर्छन्, सम्मान पनि गर्छन्। नराम्रो काम गर्दाखेरि के हुन्छ, जनताले घिसार्छन्, लतार्छन्। किन भन्दा त्यो कुर्सी, सत्ता, पावर, शक्ति भनेको के भन्छ जनताले दिएको। ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जसरी सहकारी ठगी प्रकरणमा
जीवी राई कहिले पक्राउ पर्लान्? तपाईँ उहाँ पक्राउ पर्नेमा ढुक्क हुनुहुन्छ या हुनुहुन्न के छ? म 200%, किन भन्दा जीवी राई पक्राउ पर्नुले होइन के भन्दा अनुसन्धानका कुराहरू त आइसके, त अनुसन्धान त सिआइबीले गरिसकेको अवस्था छ। रविलाई त एउटा फन्डा मात्रै बचाएर जीवी भने यो त नेपाली काङ्ग्रेस सत्तामा रहँदाको अवस्थामा मुद्दा दर्ताएर त्यो बेला फरार भएको अवस्था हो। अहिले आएर फरार भएको अवस्था त होइन। त्यसैले पुलिसको पनि जादुको छडी त होइन। इन्टरनेसनल चाहिँ के भन्दा इन्टरपोल पनि क्रियाशील भएको छ। विभिन्न जिल्लाहरूमा चाहिँ तपाईँको चाहिँ वान्टेड अपराधी, विभिन्न जघन्य अपराधमा, बलात्कारमा, ठगीमा, भनौँ त वित्तीय चाहिँ अपराधमा, भ्रष्टाचारमा, घुसखोरीमा, अतिक्रमणमा यावत कुरामा रहेका व्यक्तिहरूलाई प्रहरीले तदारुकताका साथ पक्राइ गरेको छ। तपाईँको चाहिँ एक हप्ता नबित्दै तपाईँको सरलाई प्रहरीले 120-25 जना चाहिँ 225 जना जति चाहिँ वान्टेड अपराधीलाई पक्राउ गरेर सम्मानित अदालतमा ल्याएर अहिले जेलको सजाय पाएको अवस्था छ। पुलिसलाई, नेपाल प्रहरीलाई सक्षम, योग्य र सुलभ राजनीतिक गन्धभन्दा बाहिरबाट राजनीतिक चाहिँ प्रभाव, दबाव र दमनमा नपरिकन निष्पक्ष, निर्भीक भएर अनुसन्धान र पक्राउ गर्न दिएको अहिले वर्तमान अवस्थाले नेपाल प्रहरीको पनि एउटा मनोबल हायर भएको छ। तथापि उच्च अधिकारीहरूले अब सिबिआईको चाहिँ प्रमुख लगायतका कुराहरूमा केही छिटा परेको छ। सङ्गठनमा 2-4 जनाले बदमासी गरे भन्दैमा पुरा सङ्गठनै चाहिँ गलत भन्न मिल्दैन। नेपाल प्रहरी सक्षम छ। गृहमन्त्रीले राजनीतिक प्रभावमा नपरे कुनै पनि हालतमा कसैलाई पनि नछुड्नुहोस् भन्दा सार्वजनिक रूपमा चाहिँ फेसबुकबाट पनि उहाँले निर्देशनात्मक आदेश दिनुभएको छ। त्यसैले अबको चाहिँ स्वच्छ समाज, भ्रष्टाचार मुक्त समाज र राष्ट्रलाई स्वाधीन र सबल र तपाईँको के भन्दा यी चाहिँ दुखी गरिबहरूको, भोइ मान्छेहरूको आवाजलाई लिएर देशको समृद्धि र विकासमा भ्रष्टाचारीलाई जोसुकै भए पनि नछोड्ने प्रतिबद्धता सायद अगाडि बढ्नुभयो भने अब देशले केही आँचुली फेर्छ कि भन्ने जनताले नजदिकबाट वाच एन्ड सीमा रहेर चाहिँ के भन्दा बाँकी चाहिँ ठुला व्हेल माछाको पक्राउ गरेर देखाउने र उनले कमाएको चल अचल, खाता बही, विदेश स्वदेश आफन्तमा लगानी गरेको, जग्गा प्लटिङ गरेका यावतकरूमा इन्भेस्टिगेसन गरेर राज्यको लुटिएको सम्पत्ति, व्यक्तिले लगेको सम्पत्ति फिर्ता गराएर देशलाई समृद्ध र विकास गर्ने काममा यो सरकार अगाडि बढोस् भन्ने हाम्रो शुभकामना र जनताको पनि के भन्दा यही नै चाहना रहेको हामीले पाएका छौँ। सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय जननी जय मातृ।